ज्ञानेन्द्र बहादुर साई र शक्ति बहादुर साई महानगरीय परिषद ललितपुर प्रहरी कार्यालयमा अहिले पनि हिरासतमा हुनुहुन्छ। उहाँहरूको आज पक्राउ परिसकेपछिको म्याद थप गरेको 7औं दिनको अन्तिम दिन। अर्कोतिर हामीले दर्ता गरेको बन्दी प्रत्यक्षीकरणको बहस आज हुने भन्ने थियो। सम्मानित सर्वोच्च अदालतले हिजो 24 घण्टाभित्र थुनामा राख्नुपर्ने पक्राउ पर्ने कारण सहितको माग जिल्ला प्रशासन कार्यालय र प्रहरी कार्यालयसँग मागेको हुनाले आज त्यो प्रतिउत्तर ढिला पुगेको कारणले आज सम्मानित सर्वोच्च अदालतमा बहस हुन सकेन। भोलि फर्स्ट आवरमै बहस हुन्छ भन्ने कुरा पछिल्लो जानकारी प्राप्त भएको छ। यो मुद्दाको बन्दी प्रत्यक्षीकरणको मुद्दाको नेतृत्व गरिरहनु हुने मानवाधिकारवादी नेता एवं अधिवक्ता इन्द्र प्रसाद अरियालको भनाइअनुसार हिजो ज्ञानेन्द्रजीको पक्षमा 14 जना वकिल साहबहरूले बहस गर्नुभयो। अब भोलि त्योभन्दा थप वकिल साहबहरूले बहस गर्ने कुरा छ। यो बहसको प्रक्रिया सम्पूर्ण टुङ्गिँदासम्म 1 बजेदेखि 2 साढे 2 बजेसम्म ज्ञानेन्द्रजी रिहाई हुने कुरामा हामी विश्वास गर्ने आधार तयार भएको छ। भनेपछि आज छुट्टी भएन, भोलि चाहिँ पक्कापक्की छ छुट्टी। आज नछुट्नुको कारण चाहिँ जिल्ला प्रशासन कार्यालयले पठाउने प्रतिउत्तर ढिला भएको कारणले आज सम्मानित सर्वोच्च अदालतमा पेशी चल्न सकेन। त्यसकारणले भोलि पेशी हुने भएको कारणले फर्स्ट आवरमै त्यसको बहस हुने कुरा प्राप्त जानकारी पछिल्लो प्राप्त जानकारी अनुसार मैले यति मात्र अहिले भन्न सक्छु। भनेपछि आज ज्ञानेन्द्र साईको 7 दिनको म्याद पनि आज सकिँदैछ। आज 7 दिनको म्याद सकिसकेपछि म्याद थप पनि आज हुन्छ है। त्यो चाहिँ प्रमुख जिल्ला अधिकारीको अधिकारभित्रको कुरा हो। सायद उहाँले 1 दिन 2 दिन कति हो त्यो उहाँले आफ्नै स्वविवेक प्रयोग गर्ने कुरा हो। त्यो केही न केही म्याद त थपिनै पर्ने होला, थपिन्छ। भनेपछि आज नछुट्नुको कारण चाहिँ अरू भित्री चलखेल भित्री चाहिँ कुनै समस्या भएर त आज नछुटेको होइन नि। मुद्दाको नेतृत्व गर्ने इन्द्र प्रसाद अरियालको भनाइअनुसार समय ढिला भएको कारणले पेशी सरेको हो। यहाँ अरू अन्य चलखेल हो भन्ने हामीले अहिले ठानेको छैन। भनेपछि तपाईँले बुझ्नु भएको पेशी भोलि मात्रै हुने, आज नहुने ढिलो भएको कारणले आज ज्ञानेन्द्र साईको कुनै पनि काम अगाडि बढ्न सकेन। ज्ञानेन्द्र साईको विषयमा बन्दी प्रत्यक्षीकरणको अन्तिम बहस आज 2 बजेपछि हुने भन्ने थियो, तर प्रतिउत्तर ढिला गएको कारणले आज त्यो पेशी चल्न सकेन। भोलि 10 साढे 10 बजेपछि नै फर्स्ट आवरमै बहस हुने भन्ने जानकारी प्राप्त भएको छ। अब योभन्दा अरू बाहेक चाहिँ के कुराहरूमा ज्ञानेन्द्र साई छुट्ने सम्भावना भोलि चाहिँ प्रबल देख्नुहुन्छ? कानुन त ज्ञानेन्द्र साई भोलि छुट्नुहुन्छ। कानुन बाहेक चाहिँ अरू कुराहरू बाजिएन भने चाहिँ के हुन्छ? अरू अन्य कुरा चाहिँ यो कानुनी राज्य हो। सम्मानित सर्वोच्च अदालत भन्दा माथि कानुनको व्याख्या गर्ने कुनै पनि निकाय छैन। त्यस हिसाबले भोलि अन्तिम बहस हुँदैछ। यो सामान्य मुद्दा भएको कारणले ज्ञानेन्द्रजी भोलि छुट्नुहुन्छ। अब ज्ञानेन्द्र साई पक्राउ परेको चामलको विषयमा अथवा चाहिँ राहत वितरण गरेको भन्ने विषयमा अब सर्वोच्चमा चाहिँ तपाईँले रिट पनि दिइसक्नु भएको छ। खास चाहिँ त्यहाँ बहस चाहिँ के विषयमा हुन सक्ने सम्भावना छ? यो कानुनी कुरा हो। कानुनी कुरा त म धेरै जान्दिनँ, तर जुन शीर्षकमा मुद्दा दर्ता भयो त्यो चाहिँ गैर कानुनी ढङ्गले यो पक्राउ गर्ने काम भयो भनेर ज्ञानेन्द्रजीको पक्षमा अन्तरिम आदेशका लागि बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता भइसकेपछि त्यही मुद्दाको स्पिडमा लयरहरूले बहस गर्ने कुरा हो। त्यो चाहिँ म आफू कानुनको विद्यार्थी नभएको कारणले यो विषयमा सबै मलाई जानकारी हुने कुरा पनि भएन। र यो विषयमा मैले धेरै बोलेँ भने यो पाठभाग हुन्छ, म बोल्न चाहन्छु। अब ज्ञानेन्द्र साईको विषय चाहिँ अब सर्वोच्चमा गएर अड्कियो। सिडिओको कारणले अथवा चाहिँ अरू कारणले अरू राजनीतिक विषयले अथवा विभिन्न चलखेलले भोलि अड्किने सम्भावना चाहिँ नरहला भनेर हामीले भनेको के हुन्छ?
विश्वास गरौँ, सबभन्दा ठुलो कुरो त विश्वास हो। अहिलेसम्मको नजिरलाई हेर्ने हो भने ज्ञानेन्द्रजीले भोकाहरूलाई राहत दिनुभएको कुनै एउटा जघन्य अपराध गर्नुभएको होइन। त्यसकारणले यो मानवीय संवेदनासित जोडिएको, भोको पेटका नागरिकहरूको पेट भर्ने कुरासित जोडिएको भएका कारणले यो मुद्दामा सम्मानित सर्वोच्च अदालतमा नेपाल सरकारका तर्फबाट बहस गर्ने मान्य न्यायाधीशहरू पनि र ज्ञानेन्द्रजीको पक्षमा बहस गर्ने विद्वान वकिलहरूका बीचमा हुने बहसले ज्ञानेन्द्रजीलाई छोड्ने कुरामै यसले परिणाम दिन्छ भन्ने लाग्छ। हामी आशा गरौँ सम्मानित सर्वोच्च अदालतले ज्ञानेन्द्रजीको पक्षमा बहस अथवा निर्णय लिनुहुन्छ। अब त्यो निर्णय त भोलि आउँछ। भोलि सबैजना प्रतीक्षा गरेर बसिरहेका छन् भोलिको लागि होइन। अब ज्ञानेन्द्र चाहिँ छुट्ने भनिसकेपछि धेरै देश विदेशका मानिसहरूले चाहिँ आज प्रतीक्षा गरेर बसिरहेका छन्। उनीहरूलाई चाहिँ तपाईँले कसरी चाहिँ आश्वस्त पार्नुहुन्छ? भोलि चाहिँ एकदमै 100% छुट छ भनेर चाहिँ कसरी आश्वस्त पार्नुहुन्छ? म सम्पूर्ण शुभचिन्तक शुभेच्छुक हाम्रो नेपाल हामी नेपाली अभियानलाई माया गर्ने अभियन्ता लगायत आम नेपाली नागरिकहरू जसले यो मुलुकमा भ्रष्टाचार, व्यथिति, अनियमितताको अन्त्यका निम्ति आवाज उठाइरहनु भएको छ। आज बन्दी प्रत्यक्षीकरणको अन्तिम बहस हुने भन्ने थियो, तर प्रमुख जिल्ला अधिकारीको कार्यालयबाट पठाउनु पर्ने प्रतिउत्तर ढिला भएको कारणले पेशी भोलिका लागि सरेको छ र भोलि ज्ञानेन्द्रजी छुट्नुहुन्छ। सबैलाई सामाजिक दूरी कायम गर्ने गरी ज्ञानेन्द्रजीको स्वागतका लागि म ललितपुर जिल्लामा उपस्थित हुनको लागि तपाईको लोकप्रिय मिडिया मार्फत सम्पूर्ण अभियन्ता साथीहरू, शुभचिन्तक शुभेच्छुकहरूमा खुसी व्यक्त गर्न चाहन्छु। सबैलाई आउनको लागि अनुरोध पनि गर्न चाहन्छु। भनेपछि भोलि चाहिँ ज्ञानेन्द्र चाहिँ कति बजी छुट्ने सम्भावना तपाईँले देख्नु भएको छ? यति बजीदेखि यति बजीभित्र ज्ञानेन्द्र चाहिँ छुट्छ है भनेर चाहिँ तपाईँले चाहिँ जो समर्थकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी चाहिँ त्यो टाइमको चाहिँ सीमा हुन्छ नि त्यो कसरी जानकारी गराउनुहुन्छ? अब 10 साढे 10 बजे पछाडि अन्तिम बहस हुँदैछ। अब हाम्रो पक्षबाट ज्ञानेन्द्रजी र शक्तिबहादुर साईको पक्षबाट कम्तीमा 10 देखि माथि वकिल साहबहरूले बहस गर्नुहुनेछ। त्यो बहसको विषयमा नेपाल सरकारको तर्फबाट पनि मान्य न्यायाधीशहरूले त्यसको बहस होला। अब अन्दाज गरौँ 1 बजेपछि 3 बजेभित्र ज्ञानेन्द्रजीको रिहाई हुन्छ। भोलि चाहिँ बहस लम्बिन सक्ने सम्भावना भयो भने चाहिँ भोलि नै अन्तिम बहस हो, त्यसकारणले त्यो बहस नलम्बिएला। भनेपछि तपाईँहरूको तर्फबाट कसले चाहिँ बहस गर्दैछन् भोलि? हाम्रो तर्फबाट त्यो बहसको नेतृत्व निवेदनकर्ता अधिवक्ता इन्द्र प्रसाद अर्यालले नेतृत्व गर्नु भएको छ। उहाँ लगायत हिजो 14 जना वकिल साहबहरूले बहस गर्नुभयो। भोलि त्यो 14 भन्दा बेसी हुने सम्भावना छ। अब त्यो 15 हुन नि सक्छ, 18 हुन पनि सक्छ। भोलि चाहिँ विविध विषयमा चाहिँ ज्ञानेन्द्रको राहत वितरण, लकडाउन उल्लङ्घनको विषय अथवा विभिन्न विषय पक्ष विपक्षमा चाहिँ विवाद हुनसक्छ, बहस हुनसक्छ। त्यसमा चाहिँ कहीँ कमजोरी अड्किने ठाउँ भयो भने चाहिँ तपाईँहरूको अभियान कसरी अगाडि बढ्छ? तपाईँहरूको चाहिँ यो अभियानले कुन रूप लिन सक्छ भन्नुहोस्? ज्ञानेन्द्रजीलाई थप दुःख दिने प्रयत्न भयो भने भोलि जो यो अभियानको माया गर्ने शुभचिन्तक शुभेच्छुकहरू यहाँ आउनुहुन्छ, शुभचिन्तक शुभेच्छुकहरूको बीचबाटै म अभियानको प्रवक्ताको हैसियतमा आन्दोलनको घोषणा गरिनेछ। अब लकडाउन भइराखेको अवस्थामा जसरी ज्ञानेन्द्र साईलाई पक्राउ गरिएर चाहिँ जौलखेल महानगरीय वृत्तमा राखिएको छ, अब यो बेलामा ज्ञानेन्द्र साई नछुट्ने भइसकेपछि तपाईँहरूले चाहिँ आन्दोलनको रूप लिनुहुन्छ। तर त्यो लकडाउनको अवस्थामा चाहिँ त्यो आन्दोलनको रूप चाहिँ कस्तो हुन्छ? कसरी चाहिँ लकडाउन भइराखेको अवस्थामा, देश महामारीमा गएको अवस्थामा, कन्ट्रोल गर्ने सिलसिलामा लकडाउन भएको अवस्थामा त्यो आन्दोलनको स्वरूप चाहिँ कस्तो प्रकारको हुन्छ? हामीले नेपाल सरकारलाई एउटा सृजनात्मक आन्दोलन देखाउने अवसर प्राप्त हुन्छ कि भन्ने हामीलाई लागेको छ। अहिले जो मान्छे सरकारमा छन्
जसले सरकारको नेतृत्व गरेका छन् यिनीहरू रेलिङ भाँच्नेहरूको ग्रुप हो। हामी सृजनात्मक आन्दोलन कस्तो हुन्छ भन्ने कुरा यिनीहरूलाई पाठ पनि सिकाउँछौँ। ज्ञानेन्द्रजी रिहाई हुने कुरा त भोलि रिहाई नहुनु होला, 4 दिनपछि हुनुहुन्छ। यो सरकारले फसाउने कुनै कतैबाट पनि त्यो कुचेष्टा नगरे हुन्छ। ज्ञानेन्द्रजी फस्नुहुन्न। तपाईँले यही केसमा चाहिँ ज्ञानेन्द्रजीलाई दुःख दिन त दिनुभयो। अहिलेको सन्दर्भमा ज्ञानेन्द्रजीलाई भोका मान्छेलाई खाद्यान्न बाँड्यो भन्ने न्युमा ल्याएर हिरासतमा राखेर दुःख त दिनुभयो। यो दुःख दिएको प्रति पनि तपाईँहरूको कुचेष्टाप्रति हामी खेद प्रकट गर्न चाहन्छौँ। तर जहाँसम्म तपाईँले धेरै दुःख दिने, अब थप कष्ट दिने काम नगर्दा नै राम्रो हुन्छ। म नेपाल सरकारका सम्बन्धित निकायहरूप्रति सम्मानित अदालतलाई सम्मान गर्दै बाँकी अन्य सम्बन्धित निकायहरूप्रति हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। भनेपछि ज्ञानेन्द्र साईले सरकारलाई दुःख दिएन, सरकारले चाहिँ ज्ञानेन्द्र साईलाई दुःख दियो भन्ने तपाईँको अभिव्यक्ति भयो। ज्ञानेन्द्र साईले त सरकारले गर्नुपर्ने काम गर्दै हो। मान्छेले लकडाउनको अवस्थामा खाना नपाएर रोइरहेको बेलामा बालबच्चाको, म आफू भोको बसेर नि बालबच्चाको पेट भर्न पर्यो हजुर भनेर कराइरहँदाखेरि राज्यले गर्नुपर्ने काम, हाम्रो हामी नेपाली अभियानका संयोजकले राज्यले गर्नुपर्ने काम गर्नुभयो। राज्यले त सम्मान गर्नुपर्ने, यत्रो ठुलो अपमान किन गरिरहेछ यो बुझिन सक्नु भइरहेछ। भनेपछि सम्मान गर्नुपर्ने ठाउँमा अपमान भयो। निश्चित हो, सम्मान गर्नु पर्थ्यो तर अपमान गर्यो। यो चरित्र हो। यो जस्तो चरित्र बोकेका मान्छेहरू सरकारमा जान्छन्, मैले अघि नै भने नि, रेलिङ भाँच्ने मानसिकता बोकेकाहरूको ग्रुप अहिले सरकारमा छ। त्यस कारणले उनीहरूले सभ्यताको कुरा त जान्दैन। असभ्य कुरा सिकेका मान्छेले सभ्यताको कुरा त जान्दैनन्। वास्तविक कुरा त यही हो। त्यस कारणले ज्ञानेन्द्रजीलाई दुःख दिएको कुरालाई मैले एउटा डिप्लोमेसी हिसाबले हेर्दाखेरि असभ्य मान्छेहरूले सभ्यता कुरा बुझ्दैनन्। त्यस कारणले असभ्य सिकेकाहरूले सभ्यताका कुरा जान्दैनन्। सभ्यता सिकाउनु पर्छ भन्ने हामी मान्यता छौँ। त्यसै कारणले भनिरहेछौँ, हामीले अहिलेसम्म त सामाजिक सञ्जालबाट प्रेसर खडा गर्यौँ। अझै हामी भनिरहेछौँ सामाजिक दूरी कायम गरेर सृजनात्मक आन्दोलनको घोषणा गरिन्छ भनेका छौँ। तर त्यो ठाउँसम्म जान नपर्दै हुन्थ्यो भन्ने चाहिँ लागेको छ। हेरौँ, सम्मानित सर्वोच्च अदालतले ज्ञानेन्द्रजीको पक्षमा नै निर्णय गर्नुहुन्छ, हामी ढुक्क हुँदा। भनेपछि तपाईँहरूलाई चाहिँ सर्वोच्च अदालतप्रति विश्वास छ, भोलि ज्ञानेन्द्र साई छुट्छ भन्ने सम्पूर्ण नागरिकहरूले विश्वास, अन्तिम विश्वास गर्ने निकाय भनेकै सर्वोच्च अदालत। भनेपछि तपाईँहरूले चाहिँ जसरी प्रहरी प्रशासनलाई विश्वास गर्नु भएन, त्यसपछि तपाईँहरू चाहिँ सर्वोच्चको ढोकामा जानुभयो टोकेर हो। तपाईँलाई म एउटा कुरो जानकारी गराउँ, जहाँसम्म तपाईँले प्रमुख जिल्ला अधिकारी र महानगरीय परिसर जाउलाखेलप्रति लक्षित गरेर यहाँहरूलाई विश्वास गर्नु भएन, त्यसकारणले तपाईँ सर्वोच्च अदालतको ढोका जानुभयो भनेर जो भनिरहनु भएको छ, हामीले पहिल्यै दिन ज्ञानेन्द्रजी 9 गते बेलुका पक्राउ पर्नुभयो। 10 गते नै हामीले बन्दी प्रत्यक्षीकरणको रिट तयार गरेका थियौँ, दर्ता गर्नको लागि रेडी भएको थियौँ। तर तात्कालीन प्रमुख जिल्ला अधिकारी र महानगरीय परिसर जाउलाखेलका प्रमुखसँग हामीले बसेर कुरा गऱ्यौँ। गरिसकेपछि उहाँहरू 100% पोजिटिभ हुनुभयो। तपाईँहरूको अभियानप्रति पोजिटिभ, ज्ञानेन्द्रजीले चाहिँ राहत वितरण गर्ने प्रक्रियाप्रति पोजिटिभ, हामी सबै पोजिटिभ छौँ, हामी यो मिलाइदिन्छौँ, सामान्य कुरा तपाईँहरूले मिलाइदिनुहोस् भनेर भनेपछि हामीले उहाँहरूको आग्रहलाई मान्यौँ। त्यसपछि मिल्छ भन्ने भएपछि किन बन्दी प्रत्यक्षीकरणमा जाने नजाउँ भनेर भन्दाखेरि 2 दिन ढिला भयो। यिनीहरूलाई 2 दिन लम्ब्याउने समय प्राप्त भयो। यति मात्रै कुरा हो। यो ज्ञानेन्द्रजीलाई दुःख दिने कुरा नगर्दा हुन्छ। म सरकारका कोही मान्छेले आदेश दिइरह भयो भने तपाईँहरू त्यो आदेशबाट पछाडि हट्दा राम्रो हुन्छ। किन आलोचना धेरै खपिरहने? हामीलाई तपाईँहरूलाई गाली गर्न मन लागेकै छैन। मन नलाग्दै पनि आम नेपाली नागरिकहरूले अहिले तपाईँको मिडिया मार्फत हजार मान्छेले यो कुरा बाहिर सुनिरहेछ। मैले गल्ती भने त मलाई पनि नराम्रो भन्लान्, तर मैले सही गरिरहेको छु, बोलिरहेको छु भने त यो सरकारले नराम्रो गरे त पक्कै भन्छ। त्यसकारण यो आलोचना किन खेप्नुहुन्छ तपाईँहरू? आलोचना नखेप्नका लागि म आग्रह गर्न चाहन्छु। भनेपछि आलोचना चाहिँ तपाईँहरूले ज्ञानेन्द्र साई छुटुन जेलसम्म बाँकी राखेको छ, त्यसपछि छुटिसकेपछि आलोचना गर्न छोड्नु। लोकतन्त्रको सुन्दर पक्ष भनेको त्यही हो। यदि सरकारले नागरिकलाई दुःख दिन्छ भने सरकारको आलोचना गर्ने अधिकार प्रत्येक नागरिकको हुन्छ।
मानव अधिकारको उल्लङ्घन हुने काम सरकारले गर्यो भने मानव अधिकारको पक्षमा आलोचना गर्ने प्रत्येक नागरिकलाई अधिकार हुन्छ। यही भएर त हामीले लोकतान्त्रिक आन्दोलनमा आगो बाले हो, नत्र भने त हिजोको राज्य सत्ता नि थियो नि त। हिजोको राज्य सत्तामा पनि भूमि यही हो, मान्छे यही हो, राज्यले त केही पनि दिएको थिएन, गर्ने त स्वयं मान्छेले। अहिले त झन् कर थोपरेर यिनीहरूले त नागरिकलाई यति धेरै दुःख दिए। अब यो विषय चाहिँ अहिले धेरै नकोट्याउँ, यही विषयलाई लिएर जहाँसम्म तपाईँको नागरिकले आलोचना गर्ने कुरा त यो त लोकतान्त्रिक मूल्य र मान्यताभित्रको कुरा हो। ज्ञानेन्द्रजीलाई दुःख दिउन्जेल हामीले ज्ञानेन्द्रजीको रिहाइको लागि एउटा सच्चा नागरिक भएका हिसाबले मानव अधिकारको बर्बर उल्लङ्घन भयो भन्ने हिसाबले हामीले आलोचना गर्ने कुरा त यो नागरिकको नैसर्गिक अधिकार हो। म आम नागरिकहरूलाई, आम शुभचिन्तक शुभेच्छुकहरूलाई, आम अभियन्ता साथीहरूलाई, देशभरि र देश बाहिर बस्ने सम्पूर्ण नेपाली बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो सरकारको सर्वसत्तावादी सोचका विरुद्धमा दबाब सिर्जना गर्न र ज्ञानेन्द्रजीको रिहाइको लागि दबाब दिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। अब ज्ञानेन्द्र साई त भोलि छुट्नुहुन्छ, तपाईँहरूको दबाब भ्रष्टाचार विरुद्ध अभियान अगाडि बढ्छ नै होइन। फेरि तपाईँहरूले चाहिँ त्यो भ्रष्टाचार विरुद्ध बोल्दै गर्दाखेरि लोकतन्त्रप्रति तपाईँहरूको त्यो सभ्य भाषा शैली प्रयोगमा चाहिँ कतिको सुधार आउँला के आशा? अरू समर्थकहरूले, अरू चाहिँ समर्थक बाहेक अरू व्यक्तिहरूले पनि तपाईँहरूसँगै चाहिँ मिलेर जान सक्ने वातावरण चाहिँ बनाउनको लागि तपाईँहरूले तपाईँ अत्यन्तै महत्त्वपूर्ण कुरा, तपाईँको अभियानभित्रबाट भ्रष्टाचारको विरुद्धमा गर्ने प्रक्रियागत आचरण कस्तो हुन्छ, यसले परिणाम कसरी ल्याउँछ, तपाईँले भन्न खोज्नु भएको सङ्केत गर्नुभएको यही हो। म तपाईँलाई एउटा दुईटा उदाहरण दिन्छु। अहिले नेपालमा केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। केपी ओलीकै मन्त्री परिषदको एकजना शक्तिशाली मन्त्री जो नेपाल सरकारको प्रवक्ता हुनुहुन्थ्यो, गोकुल बास्कोटा, उहाँलाई अहिले पनि प्रधानमन्त्रीले गोकुल बास्कोटालाई अतिरञ्जित बनाउनका लागि हाम्रा विरोधीहरूले नखट्ने काम गरे। जो भनिरहनु भएको छ गोकुल बास्कोटा इमान्दारै रहेछन्, राजीनामा दिए, हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। यदि नागरिकहरूले आवाज उठाएनन् भने, सशक्त आवाज उठाएनन् भने गोकुल बास्कोटाले राजीनामा दिँदैन थियो। नागरिकहरूले सशक्त आवाज उठाएनन् भने एमसीसी पास गर्थ्यो। नागरिकहरूले सशक्त आवाज उठाएनन् भने अहिले तपाईँलाई जानकारी गरौँ, प्रधानमन्त्रीको विरुद्धमा रिट हालेछन् मान्छे, उप प्रधानमन्त्रीको विरुद्धमा रिट हालेछन्। किन? अहिले आम नागरिकहरूलाई के लागिरहेछ भने मेरा पछाडि लाखौं लाख मान्छे भ्रष्टाचारको विरुद्धमा छन्, अनियमितताको विरुद्धमा छन् भन्ने लाग्यो अनि मान्छेले आँट गर्न थाले। यसरी नै हो भ्रष्टाचारको नियन्त्रण हुने। यस कारणले हेर्नुहोस्, भ्रष्टाचार नियन्त्रण हुने भने चाहिँ कर्मचारीले लेखिरहेको कलम समातेर होइन, हात समातेर होइन, उसलाई सकारात्मक दबाब सिर्जना गर्दै उसलाई चाहिँ भ्रष्टाचार नगर्ने वातावरण सिर्जना गर्ने एउटा माहौल बन्यो भनेदेखि भ्रष्टाचार हुँदैन। त्यो दिशामा हाम्रो अबको आउँदा अभियानहरू केन्द्रित हुनेछ। ओके, अन्तिममा छौँ हामी। अब धेरै ठाउँबाट तपाईँहरूलाई हेरिरहेछ, तपाईँहरूको कामलाई पनि हेरिराखेका छन्, नेगेटिभ पाटोलाई पनि हेरिरहेछन्। अब फेरि चाहिँ ज्ञानेन्द्र साई अब छुट्ला, फेरि चाहिँ पक्राउ पर्ला, यो चाहिँ त्यो क्रम चाहिँ भोलिको दिनमा हुने सम्भावनालाई चाहिँ कसरी तपाईँले चाहिँ कसरी देख्नु भएको छ? यो राज्य सत्ता जब जब लोकतन्त्र विरोधी हुन्छ, मानव अधिकारको उल्लङ्घन गर्ने दृष्टिकोणका साथ अगाडि बढ्छ, आफूलाई यो मुलुकको सर्वसत्तावादी शक्तिशाली ठान्दछ, अधिनायकवादी चिन्तनले ग्रस्त हुन्छ, त्यो अवस्थासम्म अभियानमा अगाडि बढ्ने जोसुकै अगुवाहरूलाई पनि पक्राउ गर्न सक्छ, दुःख दिन सक्छ। त्यही भएर तपाईँहरू जस्तो सोसल मिडियाहरू, साना ठुला जोसुकै मिडिया भए पनि सामाजिक सञ्जालमा प्रयोग हुने एउटा चाहिँ सञ्चार मिडियाका कुराहरू, युट्युबसित रिलेटेड सञ्चार मिडियाका कुराहरू, आम सञ्चार जगतले यो सर्वसत्तावादको विरुद्धमा प्रहार गर्नै पर्छ। जबसम्म लोकतन्त्रलाई वास्तविक लोकतन्त्रको रूपमा, पूर्ण लोकतन्त्रको रूपमा, मानव अधिकारलाई पूर्ण मानव अधिकारको रूपमा स्थापित गर्न सक्दैनौँ, त्यति बेलासम्म यो अलोकतान्त्रिक दृष्टिकोण बोकेको राज्य सत्ताले दुःख दिने कुरा त दिइरहन्छ। हेर्नुहोस्, अब के कुरामा दुःख दिन्छ, अब त्यो सामना गर्दै जाने। ज्ञानेन्द्र साईले पनि त लोकतन्त्रलाई चाहिँ अलोकतान्त्रिक बनायो भन्छन् नि त। अब जसरी चाहिँ एक्लै अब चाहिँ शक्तिशाली ठानेर, सरकार जस्तो ठानेर राहत वितरण गर्दै गयो, स्थानीय सरकारसँग समन्वय गर्नुपर्ने गरेन, एक्लै बाँडे बाटो सडक चाहिँ
मानिसहरूलाई बोलाएर चाहिँ राहत बाँडे भन्छन् नि, के भन्नुहुन्छ? तपाईँले यो लोकप्रिय मिडिया मार्फत भिन्न अर्थ आम नागरिकहरूले नबुझ्नु होला। कसैको बारीमा मकै फलिरहेको थियो, बाँदर आएर मकै भाँच्न थाल्यो, साउलाई खोल्न जान भन्दा पहिला बाँदर लखड्दिएर तपाईँको बारीमा बाँदर आएर चाहिँ मैले लखड्दिएँ, अब चाहिँ बाँदर फेरि आउन सक्छ जानु भनेर खबर गर्ने हो क्या? नागरिकहरू भोक-भोकै थिए। यो सरकारलाई चिच्याएर यसले दिँदैन। आजका दिनमा मैले पटक पटक भनेको छु, आजका दिनमा कलङ्कीबाट हजारौं मान्छे बेलुका ट्रकमा लोड गरेर मान्छे पठाइरहेको छ यो सरकारले। हिजो यो सरकारका प्रधानमन्त्रीकै हैसियतमा लकडाउनको बेला आम देशवासीहरूलाई तपाईहरू घरमै बस्नुहोस्, नेपाल सरकारले तपाईहरूलाई खानेकुरा घर घरै ल्याइदिन्छ भनेकै हो त। आज जब हिजो तात्कालीन समयमा पैसा सिद्धे दुःख पाए मान्छेले हिँड्दाखेरि पनि यो सरकारलाई दुखेन। आज अलिअलि पैसा भएका मान्छेहरूको पैसा सिद्धो फेरि सरकारले देला भने फेरि घर जा भनेर पठाएको छ। त्यसकारणले हेर्नुहोस्, म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने यो सरकारले के गर्यो गरेन, मैले अघि नै बाँदरको जुन उदाहरण दिएँ, हामीले बाँदर पसिसकेपछि बाँदर लखट्ने काम गरे हो हैन? नागरिकहरू भोक-भोकै पीडामा परे, त्यतिखेर पीडा सम्बोधन गर्न खोज्या हो। यो सरकार इमान्दार थियो, नागरिक प्रति जिम्मेवार थियो भने ज्ञानेन्द्रजीलाई कारवाही गर्नुको साटो ज्ञानेन्द्रजीलाई चाहिँ घर बस भनेर खुरुखुरुला राहत वितरण गरेर त्यो नागरिकहरूलाई घर जाने बाध्य नबनाए भए त हामी यो सरकारलाई नमस्कार केपी ओलीज्यू ठुलो काम गर्नुभयो जय जयकारै गर्थ्यौँ त। खोइ त त्यो वातावरण बनेन। अनि ठुल्ठुला कुरा गरेर मात्रै हुन्छ? कुरोले चिउरा भिज्दैन। चिउरा भिज्नलाई कि दही चाहिन्छ कि त पानी चाहिन्छ? यहाँ त कुराले चिउरा भिज्छ भन्ने ठाने। यस्तो चाहिँ हुँदैन क्या, यो चाहिँ हुँदैन। म तपाईँको मिडिया मार्फत आग्रह गर्न चाहन्छु, अझै धेरै कुरा बिग्रिया छैन, यसलाई धेरै अतिरञ्जित नबनाऊ। यो भोकसित जोडिया कुरा, पीडासित जोडिएको घटनालाई जोडेर ज्ञानेन्द्रजीलाई धेरै दुःख नदेऊ। सरकार छोडिदेऊ, ससम्मान छोडिदेऊ। हामी हाम्रो काम गर्छौँ, तिमी तिम्रो काम गर, के फरक पर्यो? ठिक छ, अब अन्त्यमा छौँ। अब के भन्न चाहनुहुन्छ? धेरै ठाउँबाट हिँडिरहेका छन् विश्वभरिबाट नेपालीहरूले, अन्तिममा जाँदा जाँदा के भन्नुहुन्छ? म अन्तमा हाम्रो नेपाल हामी नेपाली अभियानको प्रवक्ताको हैसियतमा सम्पूर्ण स्वदेशमा तथा विदेशमा रहनुहुने यो अभियानलाई माया गर्नुहुने शुभेच्छुक शुभचिन्तक सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामी अहिले लकडाउनको अवस्थामा नभएको भए हामीले यो आन्दोलनलाई कसरी तीव्रता दिने, सडक आन्दोलनलाई कसरी तीव्रता दिने भन्नेतिर हामी सोच्न पर्थ्यो। तर अहिले धेरै कुरालाई मानवीय संवेदना, मानवीय स्वास्थ्यलाई पनि ध्यानमा राखेर हामी अगाडि बढ्नुपर्ने हाम्रो पनि बाध्यता छ। जहाँसम्म प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई हिजो सम्मानित सर्वोच्च अदालतले 24 घण्टाको कारण देखाऊ आदेश जारी गरिसकेपछि उहाँहरूले आफ्नो काम पुरा गर्नु भएको छ। सम्मानित सर्वोच्च अदालतको फैसला ज्ञानेन्द्रजीको पक्षमा आउँछ, 99% आउँछ। 1% यिनीहरूले फेरि कहीँ खेल्ने कोसिस गरे भने त भन्न सकिन्न। तर नेपाली नागरिकले आशा गर्ने एउटै न्यायिक ढोकाको अन्तिम ढोका सर्वोच्च अदालत भएको कारणले सर्वोच्च अदालतको निर्णयलाई हामी शिरोधार्य गर्नै पर्छ। आशा गरौँ भोलि हामीले खुसी साटासाट गर्ने मौका आउनेछ। म तपाईँहरूलाई यो कुरा विश्वस्त गराउन चाहन्छु। हस्, समय र विचारका लागि तपाईँलाई धन्यवाद। धन्यवाद। तपाईँहरूले आफ्नो मिडिया मार्फत पछिल्लो घटनाक्रमको विषयलाई लिएर ज्ञानेन्द्र साई र शक्तिबहादुर साई प्रकरणको विषयलाई लिएर अभियानको धारणा र यो प्रकरणको प्रक्रियाका विषयमा, गतिविधिका विषयमा जुन नागरिकका बीचमा भनाइराख्ने जुन अवसर प्रदान गर्नुभयो, तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई अभियानको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ, हार्दिक बधाई पनि भन्न चाहन्छौँ। धन्यवाद, नमस्कार। हस्, धन्यवाद।